एवरीवन नमस्ते मेरो प्यारो प्यारो व्यूअर्सलाई प्रियाको किचनमा स्वागत छ आज चाहिँ मैले तपाईहरुको लागि करकोलो र पिडालुको तरकारीको रेसिपी लिएर आएको छु जुन चाहिँ एकदमै हेल्दी पनि हो है मिठो पनि हुन्छ चटक्क परेको तरकारी हुन्छ यो गर्मी महिना यो बर्खा मौसममा चाहिँ एकदम करकोलो बढी पाइन्छ अब करकोलोबाट हामीले कति चीज पाउँछ हेर्नुस् अब जरा पिडालु भयो र डाटको हामी अचार पनि खान सक्छौ या तरकारी पनि खान सक्छौ पातको तरकारी पनि खान सक्छौ कति चीज छ एउटै चीजबाट है त्यसकारणले मैले चाहिँ आज तपाईहरुलाई यो करकोलो र पिडालुको चाहिँ तरकारीको रेसिपी लिएर आको अब कसरी बनाइन्छ सुरु गरौ है हिटलाई अन गरौ यसलाई मिडियममा राखौ र यसमा म तेल राख्छु सुरुमा यो अब कति खाने हो आफूले कति सम्मको तेल खाने गरेको छ हैन त्यो अनुसारले राख्ने हो फेरि यसमा म लास्टमा यसलाई झान्छु भनि त्यसकारणले त्यो अनुसारले चाहिँ तेल राख्ने म अहिले चाहिँ 3 टेबलस्पून चाहिँ तेल राख्छु अब यसमा झान्नको लागि मैले यो क्वार्टर चम्चा मेथी लिएको छु एउटा तेजपात लिएको छु तपाईहरुले यहाँ अब यो मेथीको सट्टा जीरा पनि राख्न सक्नुहुन्छ म चाहिँ अब मेथी राखिदिन्छु अब एउटा तेजपात पनि राखिदिन्छु र मैले दुईटा हरियो खुर्सानी यसरी मसिनो गरेर काटेर राखेको छु यो पनि झान्दिन्छु अब तपाईहरुलाई मन लाग्दैन भने नराख्नु भए पनि हुन्छ हैन तर यो तरकारी चाहिँ यस्तो तरकारी हो कि एकदम चटक्क परेको हुनु पर्छ अनि मजा आउँछ खानालाई मैले यो अब खुर्सानी पनि झान दिए अनि मैले एउटा ठूलो प्याजको चाहिँ आधाको पनि आधा प्याज काटेर राखेको छु किनभने यसमा अब साग राखिन्छ हैन यसमा हामीलाई धेरै प्याजको आवश्यकता छैन त्यसकारण यति काटेको मैले अनि प्याज पनि राखेछु र यसलाई हामीले चलाउँ यो प्याज अलिकति हल्का ब्राउन होस् अनि त्यसपछि हामीले यसमा मैले चाहिँ यसमा चना पनि मिसाउन लागिरहेछु यसमा चना मटरहरू यसरी मिसाउनु भयो भने एकदम मिठो हुन्छ यो प्याज चाहिँ हल्का ब्राउन हुन लागिसकेको छ यो प्याज फ्राई भइसकेको छ अब म यसमा चना राख्छु यो चाहिँ मैले 3/4 कप चना लिएको हो यो यसमा राखिदिउँ चना र फ्राई गरौ र म एक दुई मिनट मात्रै फ्राई गरे भने पुग्छ मैले यो चना फ्राई गरेको पनि यो 1.5 मिनट भइसकेको छ र म यसमा पिडालु राख्छु यो पिडालु चाहिँ मेरो 700 ग्राम छ यो मलाई चाहिँ पिडालु एकदम मिठो लाग्छ र मैले अलिकति बढी राखेको छु पिडालु यसलाई एकछिन हामीले चलाइदिउँ यसलाई तलमाथि सबै गरिदिउँ अब यसमा हामीले अब बेसार राखौँ सानो चम्चाले आधा चम्चा बेसार राखिदिउँ अब बेसार राखेर हामीले यसलाई फेरि चलाउँ अब यसमा म अदुवा लसुन राख्छु यो चाहिँ मैले यो ठुलो चम्चाले एक चम्चा अदुवा लिएको छु यो ठुलो चम्चाले एक चम्चा लसुन लिएको छु अब यो दुवैलाई यसमा राखिदिउँ यसलाई पनि मिक्स गरिदिउँ एकदम सजिलो तरिकाले सिम्पल तरिकाले पकाउनु छ यो एकदम मिठो हुन्छ अब यसमा अरू मसला राखौँ मैले यो जिरा धनियाँ एकै ठाउँमा मिसाएर राखेको छु अनि त्यस कारण यसलाई चाहिँ म सानो चम्चाले दुई चम्चा राख्छु यो फुल चम्चा हो माथिसम्म आउने गरी मैले राखेको छु त्यसपछि यो खोर्सानीको धुलो पनि राखौँ अब तपाईँहरूलाई कतिको पिरो मनपर्छ होइन त्यो अनुसारले राख्नु होला मैले सानो चम्चाले एक चम्चा राखेँ यसलाई चलाइदिउँ हिटलाई अघि मैले हिट चाहिँ मिडियममा राखेको थिएँ अब मिडियम टु लोमा राखिदिउँ मसला भुट्दाखेरि चाहिँ अलिकति डरला भन्ने यो हिटलाई चाहिँ लोमा लानुपर्छ
यसमा अनि अब अलिकति पानी राखिदिउँ यो मसला भुट्नको लागि यो 2-3 टेबल चम्चा जति पानी राखिदिनुपर्छ अनि यो मसलालाई भुट्नुपर्छ हामीले अब यो मसलालाई पनि 1 मिनट जति हामीले 1-1.5 मिनट जति चाहिँ अब यसमा म यो एक चम्चा सानो चम्चाले एक चम्चा यो गरम मसला पनि राखिदिन्छु मिठो बास्न आउँछ अब यसलाई चलाइदिउँ अब टमाटर पनि राखिदिउँ यो मैले टमाटर चाहिँ एउटा टमाटर काटेर राखेको छु यसलाई यसमा राखिदिउँ यसलाई अब चलाउँ एकछिन यसलाई भुटौँ मैले यसमा नुन राखेको छुइनँ अब नुन राखिदिउँ नुन पनि आफूले कति खाने हो होइन त्यो अनुसारले राखौँ नुन राखेपछि पनि यसलाई राम्रोसँग चलाउँ अब यसलाई चाहिँ हामीले 2 मिनट जति बेला बेलामा चलाउँदै पकाउनुपर्छ अब यसमा चाहिँ हामीले कर्कलोको साग हालिदिनुपर्छ यो कर्कलो चाहिँ मेरो आफ्नै बारीमा फलेको हो है यो मैले टिपेर यो काटेर नाप्दाखेरि यो 300 ग्राम भएको छ अब यो यसलाई हामीले यसमा राखिदिउँ र सानो देखियो कुकर साग धेरै देखियो है तर केही हुँदैन यो सट्ट पाकिहाल्छ अब यसमा मैले चाहिँ अब तल तरकारी नडढोस् भन्नुको लागि चाहिँ मैले यसमा अब 1 कप पानी राखिदिन्छु अब बिर्को लगाइदिउँ अब बिर्को लागिसक्यो म चाहिँ हिटलाई अघि नै मैले लोमा लगाएको थिएँ होइन अब म यसलाई मिडियम टु लोमा लान्छु र यसलाई अब तपाईँहरूको कुकर अनुसार होइन कति सिटी लाँदा पाक्छ आफूहरूलाई थाहा हुन्छ होइन म चाहिँ यो 4 सिटी लगाउँछु अब यो अलिक गलेकै बनाइदिउँ त्यो पिठाहरूलाई अनि मजा आउँछ खाना भाँचमा मस्तै खाँदा एकदम मजा आउँछ ल है अब यो 4 सिटी लागेपछि चाहिँ अनि खोलेर हेर्नुपर्छ अब कुकर सेलाइसकेपछि अनि कुकरको बिर्को खोलेर हामीले कस्तो भएको छ हेर्ने र राम्रोसँग पाकेको छैन भने फेरि पकाउने र अब यो सेलाउनु जाल्छ मलाई चाहिँ अब हामीले छोडिदिउँ त्यसपछि खोलेर हेर्नुला ल यो कुकर सेलाइसकेको छ अब यसलाई खोलेर हेरौँ अब यसलाई चलाइदिउँ पाकिसकेको छ यस्तो भएको छ कति राम्रो यसलाई अब यो सागलाई चाहिँ राम्रोसँग हामीले यसमा मिलाइदिनुपर्छ तल माथि सबै गरेर मिलाइदिउँ ल मैले यो कर्कोलो सबै यसमा मिलाइसकेँ पिँडालो र चनामा मजाले मिलाइसकेँ यस्तो भएको छ यो बाक्लो छ अहिले अब यसमा चाहिँ हामीले पानी थपिदिनुपर्छ यस्तै अब कतिसम्मको आफूले ग्रेभी मन पराइन्छ होइन त्यो अनुसारले हाल्ने मैले चाहिँ यसमा 1 कप पानी राखेँ अब यति एकछिन पाकेपछि राम्रो हुन्छ अब यसमा हामीले चाहिँ अमिलो पनि राख्नुपर्ने हुन्छ अब आफूले कतिको अमिलो खाइन्छ होइन त्यो अनुसारले राख्ने हो अब यो फेरि पिँडालुमा कर्कलोमा चाहिँ हामीले अमिलो नहाले खानु हुँदैन अलिक घाँटी चिलाउने ओर्ने हुन्छ होइन त्यसले गर्दाखेरि अमिलो चाहिँ राख्नै पर्छ तर आफ्नो टेस्ट कति हो त्यो अनुसारले राख होइन मैले चाहिँ यो एउटा ठुलो कागतिमी चरेको थिएँ यो सबै राखिदिन्छु अब यसलाई चलाइदिउँ सबैतिर मिक्स गरिदिउँ कागतिलाई पनि म हिट अन गरेर यसलाई 2 मिनट पकाउँछु मिडियम हिटमा राखेर 2 मिनट यसलाई पकाइदिउँ यो धेरै पकाउने होइन यो यस्तै नै ग्रेभी मिठो हुन्छ मेरो 2 मिनट पनि भइसक्यो पकाएको अब हिटलाई अफ गरिदिउँ
यसलाई चाहिँ मैले झान्नु पर्ने हुन्छ त्यो झानेपछि त झन् यो तरकारी यस्तो मिठो भएर आउँछ र अब यसलाई झान्नु पर्छ है र अब मैले झान्नको लागि चाहिँ यो मैले एउटा प्यान राखिसकेँ अब हिट अन गरौँ मिटलाई मिडियममा राखौँ अब यसमा म 2 टेबल स्पुन चाहिँ तेल राख्छु म र अब मैले यसमा झान्नको लागि मैले चाहिँ यो सानो चम्चाले 1 चम्चा ज्वानो लिएको छु तपाईँहरूले यसमा मेथी लिए पनि हुन्छ जिरा लिए पनि हुन्छ आफूलाई जुन मनपर्छ त्यही चिजले झान्नुभयो भने हुन्छ है मैले चाहिँ ज्वानो लिएको छु अब ज्वानो राखिदिउँ यसमा यसलाई भुसुक्कै गरेर हामीले डढाउनु पर्दैन यसलाई कालो हुने गरी डढायो भने फेरि यो ज्वानोको स्वाद जान्छ अलिकति रातो रातो मात्रै हुनुपर्छ हामीलाई ज्वानो अनि अब मैले लसुन 4 लसुन लिएको छु यसरी मसिनो काटेको छु यस यो पनि यसमा राखिदिउँ यो लसुनले झाने भने चाहिँ एकदम यो तरकारीको स्वादलाई चाहिँ एकदम इन्हान्स गर्छ यसले यसलाई पनि कालो पारेर डढाउनु हुँदैन हामीले रियल स्वाद चाहिँ हामीलाई यस्तै लसुन हुँदाखेरि आउँछ अब 4 सुके खोर्सानी लिएको छु यो पनि यसमा हाल्छु अब यसमा मिलाइदिउँ अब भइसक्यो अब म यसमा चाहिँ हालिदिन्छु मैले यो पकाएर झानेर डिस आउट पनि गरिसकेँ एकदमै राम्रो भएको छ म यो तरकारी तपाईँहरूलाई चाखेर पनि देखाउँछु कस्तो भएको छ भनेर है मेरो त एकदम यो फेभरेट तरकारी हो यस्तो मजा लाग्छ भातसँग मुसेर सुप खानलाई एकदम मजा लाग्छ है म तपाईँहरूलाई खाएर पनि देखाउँछु यस्तो मजाको भएको छ चट्ट छ क्या मजाको एकदम अमिलो पिरो नुन सबै चट्ट मिलेको छ एकदम मजाको भएको छ तपाईँहरूले थ्रु त पकाएर खाइहाल्नुहोस् है यो एकदमै मिठो छ तपाईँहरूले मिस नगर्नुहोस् यदि तपाईँहरूलाई मेरो यो कर्कोलो र पिँडालुको रेसिपी मन पऱ्यो भने मलाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गर्न नबिर्सिनु होला यस्तै गरेर म फेरि नयाँ नयाँ रेसिपीहरू लिएर आउनेछु त्यतिन्जेलसम्मको लागि बाई